मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो. आउने दिनहरूमा हेर्नुहोस् यहाँहरू यहाँ हुनुहुन्छ म छु, केही राम्रो गर्यो भने वाह वाह भनिदिनु होला, नराम्रो गर्यो भने सचेत गरिदिनु होला. कुनै पनि काम गर्दाखेरि राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ, मिठो पनि हुन्छ, तितो पनि हुन्छ. आज म यहाँ किन आएँ र किन उभिएँ भनेर छोटोमा म भन्न चाहन्छु. मैले 31 वर्ष ब्याङ्किङ सिद्धाइसकेपछि मैले एउटा उद्देश्य लिएर अगाडि बढेको थिएँ, नेतृत्वको विकास. किनभनेदेखि आज हेर्नुहुन्छ भनेदेखि देशमा कुनै चिजको अभाव छ भने नेतृत्वको अभाव छ. त्यो कारणले गर्दाखेरि नेतृत्वको विकास कसरी गर्ने हरेक क्षेत्रमा भनेर अगाडि बढ्दाखेरि यहाँ हाम्रो स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि धेरै बहस भएर बहस हुँदाखेरि मैले के पाएँ भने उहाँहरूको सोच र मेरो सोच एकदम मिलेको पाएँ. किनभने उहाँहरूको सोच पनि कुनै एउटा वर्ग, कुनै एउटा समूहको मान्छे मात्रै, कुनै ठाउँबाट आएको मान्छेलाई मात्र होइन, सबै नेपालीलाई नेतृत्वको एउटा मौका दिउन त भन्ने उहाँहरूको एउटा सोच छ. त्यो नेतृत्वको मौका त दिने, स्थानीय, प्रान्तीय, राष्ट्रिय स्तरमा चाहिँ चुनाव जितेर आइसकेपछि अनि गर्ने के त? सबैजनाले 31 वर्ष ब्याङ्क त चलाएको हुँदैन होला, सबैजनाले होइन एकदम पिएचडीहरू त गरेको हुँदैन होला, तर उहाँहरूलाई जति सक्नुहुन्छ कसरी सबभन्दा राम्रो नेतृत्व, सबभन्दा राम्रो लिडर बनाउने भन्ने एउटा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रैबाट एउटा नेतृत्वको विकास गरौँ भन्ने उहाँहरूको एउटा चाहना थियो. मेरो सोच र त्यो चाहना एकदम मिलेको भएर चाहिँ आउने दिनहरूमा जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको म एउटा आउन भन्न चाहन्छु, चुनाव लड्न चाहन्छु या पार्टीमा कसरी हुन्छ म सहभागी भएर अगाडि बढ्न चाहन्छु भन्नेलाई चाहिँ नेतृत्व के हो, नेतृत्व कसरी गर्ने हो र हामीले हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो समाजमा, हाम्रो देशमा नेतृत्वको विकासबाट सकारात्मक प्रभाव कसरी गर्ने हो. हाम्रो पार्टी आजदेखि त भनौँ हाम्रो पार्टीमा के देख्नुहुन्छ भनेदेखि कुनै पनि क्षेत्रमा त्यो क्षेत्रको एकदम अध्ययन गर्ने विशेषज्ञको जो हुनुहुन्छ उहाँलाई चाहिँ कसरी हुन्छ सुम्पिदिउन त त्यो जिम्मेवारी भन्ने हुन्छ. कसैलाई पेट दुखेको छ भने हामी टाउको डक्टरमा जाँदैनौँ, कसैले टाउको दुखेको छ भने हामी फोक्सोको डक्टरमा जाँदैनौँ. आज हाम्रो देशको सबभन्दा ठुलो पीडा भनेको अर्थतन्त्र छ भनेदेखि म त धेरै कति खुसी छु कि अर्थतन्त्रको डक्टर साहब सबभन्दा राम्रो होला देशमा, अन्तर्राष्ट्रमा हामीसँगै हुनुहुन्छ. स्वास्थ्यमा त्यस्तै छ, शिक्षामा त्यस्तै छ. अब आउने यो टिममा जो छ त्यो टिममा मात्रै भएर होइन, अझ मान्छेहरू आउनुपर्छ. जुन चाहिँ हाम्रो सभापतिज्यूले भर्खर भन्नुभयो, जो जोड्नु चाहनुहुन्छ एकदम स्वागत छ. आज यो मलाई नै हेर्नुहोस् न, होइन मैले कहिले पनि सोचेको थिइनँ कि यहाँ माइक समातेर राष्ट्र स्वतन्त्र पार्टी या कुनै पनि पार्टीको बारेमा म कुरा गरिराख्ने छु भनेर. तर म धेरैजनाले मलाई भन्यो तर स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ त भनेर. गर्न सक्छको सुरुवात सोचबाट हुन्छ मित्रहरू, म यही भन्न चाहन्छु. धेरै वर्ष अगाडि एउटा नेपालीले कुनै गाउँको राजा थियो, उसले चाहिँ यत्रो यो सानो राज्य हुँदैन, एउटा अलिक ठुलो बनाउनु पऱ्यो भनेर उहाँ लम्किनु भयो. त्यो बेलामा पनि मान्छेले भन्यो होला ए यत्रो ठुलो सोच बोकेका छौ गर्न सक्छौ र भनेर. उहाँ नलम्किनु भएको भएदेखि ग्रेटर या स्मलर कुनै पनि नेपाल हुँदैन थियो होला आज. त्यसै लम्किँदै होइन उहाँको सोचमा यहाँ होइन प्रतिबद्ध हुनुहुन्छ हुँदैन, सकारात्मक लाग्छ लाग्दैन छैन. एउटा राणाजी उठ्नुभयो ए यो देशलाई हामी हाँक्छौँ नि भनेर होइन, उहाँकै 207 वर्षको आज बर्थ एनिभर्सरी छ, क्यारे उहाँले चाहिँ चापचुप समातिर लिएर गएर चाहिँ राणा शासन ल्याइदिनु भयो. त्यो राणा शासनको अन्तिम गर्नमा केही नेपालीहरूले चाहिँ यसरी चल्दैन अब जनताकै हुनुपर्छ यो देश भनेर भन्दाखेरि कति लट्ठी खानुभयो, कति जेल जानुभयो, कतिजना सहिद हुनुभयो. तर उहाँको सोच ठुलो थियो, उहाँको आँट ठुलो थियो, उहाँले परिवर्तन ल्याउनु भयो. त्यसपछि पञ्चायत काललाई सिद्धाउनु, त्यस्तै एउटा सोच बोकेर एउटा समूह गएर मल्टिपार्टी आयो अनि एउटा चाहिँ संविधान सभा आउनुपर्छ, गणतन्त्र आउनुपर्छ भन्दाखेरि अधिकांश नेपाली हाँसेकै थिए नेपालमा आउँछ गणतन्त्र भनेर. आयो नि त गणतन्त्र, आयो नि त संविधान सभा भएर नयाँ संविधान. आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि एउटा नयाँ सोच बोकेर अगाडि जाँदाखेरि धेरैले मुसुमुसु हाँस्छ गर्छन् र यिनीहरूले भनेर. म त्यति भन्छु, विदेश हेर्नु पर्दैन, हाम्रो देशकै इतिहासमा हेर्नु, जब नेपालका छोराछोरीहरूले आँटेको छन् धेरै ठुलो परिवर्तन भएको छ. र हाम्रो यो परिवर्तनको अभियानमा हामी के भन्न चाहन्छौँ भनेदेखि आउनुहोस्, जोडिनुहोस् र जोडिसकेपछि यो जुन एउटा प्रश्न पनि आयो यो चाहिँ के अब त्यो ट्रेनिङ आजबाट मात्रै सुरु भएको होइन, धेरै अगाडिबाटै सुरु भएको छ. त्यसमा निरन्तरता दिउँ, त्यसमा अझ प्रोत्साहन गर्नलाई मात्रै म यो एउटा टिम बनाउँदै अगाडि जान्छौँ ताकि आउने नेपालको फेरि यो युवाहरूको पार्टी हो भनेर सोध्नुहुन्छ, होइन यो नेपालीको पार्टी हो. हाम्रो सोच उही हुनुपर्छ, कपाल छ कि छैन, कपाल सेतो छ कि कालो छ, उमेर कति छ भन्ने होइन, कपाल छ कि छैनमा पनि केही निर्भर गर्दैन. यसो वरिपरि हेर्दाखेरि त्यही भएर चाहिँ यो सबै नेपालीको पार्टी हो. म आह्वान गर्छु, मलाई पनि लागेको थियो कि पोलिटिकल पार्टीमा लागिन्छ यसरी गरिन्छ भनेर. म किन आएँ त? मेरो विशेषता भनेको नेतृत्वको विकास गर्नलाई, म नेपालीलाई कसरी अगाडि बढाउँ सबै क्षेत्रमा भन्दाखेरि यहाँ चाहिँ
जुन मेरो सिप छ त्यो सिप चाहिँ साच्चै नै मैले प्रयोग गर्न सक्छु भन्ने मलाई लागेको भएर म आज यहाँ आएको छु. सुरुवात हो, म जहिले पनि भन्छु नि, प्रवेश भनेको यो फिनिसिङ लाइन होइन. मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो. आउने दिनहरूमा हेर्नुहोस्, यहाँहरू यहाँ हुनुहुन्छ, म छु, के राम्रो गर्यो भने वाह वाह भनिदिनु होला, नराम्रो गर्यो भने सचेत गरिदिनु होला. धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच.